एकपछि अर्को विवादमा मुछिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भयो। त्यो प्रस्ताव प्रतिनिधि सभाको चुनावको मिति घोषणापछि बल्ल अगाडि बढाइएको छ। प्रतिनिधि सभाको कार्यकाललाई लिएर बहस भइरहेका बेला प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाइएको छ। प्रमुख प्रतिपक्ष एमालेले भने दर्ता भएको 6 महिनापछि अगाडि बढाइएकामा विरोध जनाउँदै प्रस्तावको विपक्षमा उभिने संकेत गरेको छ। संसदमा दर्ता भएको 6 महिनासम्म महाभियोग प्रस्ताव अलपत्र रह्यो। सत्तारूढ दलका 98 सांसदले राणा विरुद्ध 21 वटा आरोपसहित फागुन 1 मा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रस्ताव दर्तापछि राणा निलम्बनमा परे। सर्वोच्चमा कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दीप कुमार कार्कीले पाए। प्रतिनिधि सभाले प्रस्तावमाथि छानबिनका लागि फागुन 22 मा महाभियोग सिफारिस समिति गठन गर्यो, तर त्यसपछि कुनै प्रक्रिया अगाडि बढेन। त्यतिखेर निकै महत्त्वपूर्ण भनेर ल्याइएको प्रस्ताव अगाडि बढाउन सत्तारूढ दलले नै वास्ता गरेनन्। चुनावको मिति घोषणापछि प्रस्ताव अगाडि बढाइएको छ। प्रतिनिधि सभाले आइतबार 2.5 घण्टा छलफल गरेर प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाएको हो। लामो समय रोकेर चुनाव घोषणापछि प्रस्ताव अगाडि बढाइएकामा प्रमुख प्रतिपक्षी एमालेले विरोध जनाएको छ। जस्टिस डिलेड जस्टिस डिनाइड भनिन्छ नि, यो त त्यस्तै भयो। महाभियोग ल्याएर दर्ता गरियो, प्रधान न्यायाधीशलाई निलम्बन गरियो। सर्वोच्च अदालत जस्तो महत्त्वपूर्ण ठाउँमा कार्यवाहक प्रधान न्यायाधीशको रूपमा चलिरहेको छ। त्यो हाम्रो लागि लज्जास्पद कुरा होइन। अनि अहिले आएर यो अवस्थामा यो ढङ्गले विषय प्रवेश गराइएको छ, जबकि हामी नै माथि अहिले अब प्रश्न उठ्ने स्थिति छ। एमाले सांसदहरूले दर्ता भएको 6 महिनापछि प्रस्तावमाथि छलफल गराएको भनी बैठकमै सरकारको आलोचना गरे। सत्तापक्षको निहित स्वार्थ पूरा गर्नका लागि महाभियोग ल्याइएको एमालेका सांसदहरूको आरोप छ। एकातिर सरकारले चुनावको मिति तय गरिसक्यो, चुनावको मितिको अवधि नै 3 महिना छैन सामान्य सभा महोदय। अनि हामी समिति यहाँ छलफल गरेर समितिमा पठाउँछौँ, समिति 3 महिना काम गर्ने समय नै छैन उसको। बढीमा 3 महिना भने प्रतिनिधि सभा नियमावलीमा प्रष्ट उल्लेख गरेको छ। 3 महिना नहुने समय राखेर हामी के गर्दैछौँ? हामी संविधानको उपहास गर्दैछौँ कि? त्यति लामो समय के हेरेर बस्यो? किन छलफल गराइएन? छलफल गराउन किन र कसले रोक्यो? यो सत्तापक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदै हचुवाका भरमा जबरामाथि महाभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किन लगाइएन? सत्तारूढ दलका सांसदहरूले भने प्रस्ताव अगाडि बढाइएकामा सरकारको बचाउ गरे। उनीहरूले राणामाथि अदालतभित्र र बाहिर सबैतिरबाट प्रश्न उठेकाले अब प्रक्रिया छोट्याएर प्रस्ताव टुङ्गोमा पुर्याउनु पर्छ भनेका छन्। त्यति मात्र होइन, उनीहरूले एमालेमाथि विवादित राणालाई बोक्न खोजेको आरोप समेत लगाए। अरूलाई सेटिङ भन्दै गर्दाखेरि पहिला आफूतिर फर्केको सेटिङ पनि हेर्नुपर्छ। त्यसैले यसलाई राजनीतिको विषय बनाउने भन्दा पनि यसलाई पास गरेर अदालतलाई एउटा सुधारात्मक बाटोतर्फ लिनका निम्ति सबै सजग रहौँ र यसलाई पास गरेर जाउँ। यसलाई छिटो छरितो गरौँ र यो महाभियोग प्रस्तावलाई पास गरेर जाउँ र यसलाई पास गरेर जाउँ, पारित गरेर जाउँ र हामीले यो कुरा ध्यान राखौँ कि यसले भोलि बिहान न्यायपालिकामा हामीले यसलाई पास गरेनौँ भने त्यसको मतलब हुनेछ कि न्यायपालिका भ्रष्टको अखडा बनोस्, न्यायपालिका व्यतिथिको अखडा बनोस्, त्यो स्थितिमा जाओस् भन्नको निम्ति मात्रै यसलाई फेल गराउन सकिन्छ। आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ। यहाँ सोझै बोल्न गाह्रो छ। प्रतिपक्ष जोगाउन चाहिरहेको छ, किन सोझै बोल्दा जनताको बिचमा चाहिँ जनताको नजरमा त आफ्नो पार्टीको छवि, व्यक्तिको छवि गिर्छ। प्रस्ताव प्रतिनिधि सभाले बहुमतले स्वीकृत गरेपछि समितिलाई काम गर्ने बाटो खुलेको छ। समितिले अब प्रधान न्यायाधीश राणालाई बोलाएर बयान लिने लगायतका काम गर्नेछ। क्यामेरामा सञ्जय घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव यस्तो बेला अगाडि बढाएको छ जति बेला संसदको कार्यकाललाई लिएर बहस भइरहेको छ। चुनावको मिति घोषणा भएकाले संसद कहिलेसम्म चल्छ यकिन छैन। सरकारले उम्मेदवारी दर्ता गर्ने समयसम्म प्रतिनिधि सभाको कार्यकाल रहने भने पनि कतिपय संविधानविदहरूले चुनावको मिति घोषणासँगै कार्यकाल सकिएको भनिरहेका छन्। महाभियोग प्रस्ताव पारित हुन
कुन कुन चरण पार गर्नुपर्छ त? हेरौँ यो सामग्री। प्रतिनिधि सभा नियमावलीको नियम 161 को उपनियम 6 बमोजिम महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाइएको हो। फागुन 22 गते गठन भएको 11 सदस्यीय समितिमा एमालेका 4, कांग्रेस र माओवादीका 2 तथा एकीकृत समाजवादी, जसपा र लोसपाका 1 जना सांसद छन्। समितिले अब महाभियोग प्रस्तावमाथि काम अगाडि बढाउन सक्नेछ। त्यसका लागि उसले सभापति चयन गर्नुपर्नेछ। सभापति चयनमा कुरा नमिले ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्नेछन्। काम अगाडि बढाउन समितिले आफ्नो कार्यविधि आफै बनाउन सक्छ। नियमावलीमा समितिले यथाशीघ्र आफ्नो काम कारबाही प्रारम्भ गर्नुपर्ने भनिएको छ, तर समय तोकिएको छैन। त्यसैले समितिले कहिलेबाट काम गर्छ यसै भन्न सकिँदैन। उसलाई काम सुरु गरिसकेपछि 3 महिनाको समय हुनेछ। छानबिनका लागि समय अपुग भएको भनी सत्ता पक्षले नियम निलम्बनको प्रस्ताव दर्ता गराएर समय थप गर्न पनि सक्नेछ। कारबाही प्रारम्भ गरेपछि समितिले आरोपित राणालाई 7 दिनको समय दिएर बोलाई बयान लिनुपर्नेछ, जहाँ राणाले सफाई पेश गर्ने मौका पाउनेछन्। उनको बयान सन्तोषजनक नभए वा तोकिएको समयभित्र उनी समितिमा अनुपस्थित भए समितिले आफ्नो सिफारिस सहितको प्रतिवेदन सदनमा लैजानेछ। राणाले बयान दिए त्यसमाथि अनुसन्धान वा छानबिन गरेर प्रतिवेदन सदनमा पेश गर्नुपर्नेछ। छलफलको कम्तीमा 2 दिन अघि प्रतिवेदन अध्ययनका लागि सांसदहरूलाई उपलब्ध गराउनुपर्ने नियम पनि नियमावलीमा छ। यदि सत्ता पक्षले चाहे नियम निलम्बन गरेर पेश भएकै दिन प्रतिवेदनमाथि छलफल हुन सक्नेछ। नभए सभामुखले तोकेको दिन र समयमा समितिको सभापति वा निजको अनुपस्थितिमा सभामुखले तोकेको समितिको अन्य सदस्यले प्रतिवेदनमाथि विचार गरियोस् भनी बैठकमा प्रस्ताव पेश गर्नेछन् र प्रतिवेदनमाथि छलफल हुनेछ। छलफलका क्रममा सांसदले संशोधन पेश गर्न वा कुनै विशेष कुराको सम्बन्धमा पुनः छानबिनका लागि प्रतिवेदन समितिमा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव स्वीकृत भए प्रतिवेदन पुनः समितिमा पठाइनेछ। समितिले 7 दिनभित्र पुनः छानबिन गरी प्रतिवेदन सदनमा पठाउनेछ। प्रस्ताव स्वीकृत नभएको अवस्थामा प्रतिवेदनले गरेको सिफारिस नै स्वीकृतिका लागि निर्णयार्थ पेश हुनेछ। पुनः छानबिनको प्रतिवेदनमाथि पनि सांसदले संशोधन पेश गर्न सक्नेछन्। उक्त संशोधन प्रस्ताव संक्षिप्त छलफलपछि सभामुखले निर्णयार्थ बैठकमा पेश गर्नेछन् र त्यसपछि प्रतिवेदनमा उल्लेखित सिफारिसलाई निर्णयार्थ बैठकमा प्रस्तुत गरिनेछ। सिफारिसमाथि निर्णयका लागि सांसदहरूको दस्तखत सहितको मत विभाजन गरिनेछ। प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 सिफारिसको पक्षमा भए राणा विरुद्धको महाभियोग प्रस्ताव पारित हुनेछ र उनी पदमुक्त हुनेछन्। तर अहिले सत्ता गठबन्धनसँग 2/3 छैन। प्रस्ताव पारित गर्न उसलाई एमालेको साथ नभई हुँदैन। तर अहिलेसम्मको पोजिसनका आधारमा एमाले राणा विरुद्ध मत हाल्ने मनस्थितिमा छैन। एमाले साथ नदिए महाभियोग प्रस्ताव फेल हुनेछ र राणा पुनः अदालत फर्किन पाउनेछन्। तर चुनाव नजिक भएकोले विवादित छवि बनाएका राणाका पक्षमा लागेको आरोपबाट बस्नुपर्ने बाध्यता एमाले सामु छ। एमाले साथ दिए प्रस्ताव पारित हुन्छ। त्यो अवस्थामा राणा पदमुक्त हुने मात्र होइनन्, भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्ति वा मनोनयनका लागि अयोग्य हुनेछन्। यी सबै प्रक्रिया पूरा गर्न प्रतिनिधि सभा भने जीवित हुनुपर्छ। तर चुनावको मिति घोषणा भइसकेकाले प्रतिनिधि सभा कहिलेसम्म कायम रहन्छ टुङ्गो छैन। सरकारले उम्मेदवारी दर्ताका दिनसम्म कायम रहने भने पनि संविधानका कतिपय जानकारले कार्यकाल सकिसकेको बताएका छन्। यो विषय अदालतसम्म पुग्यो र उसले कार्यकाल सकिएको आदेश सुनाए महाभियोग प्रस्ताव नै तुहिनेछ र राणा अदालत फर्किने बाटो खुल्नेछ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।